यो देशमा वर्तमान सरकारले भ्रष्टहरूमाथि कारबाही गर्नेछ भनेर म केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमालेले सदनमा एउटा विषय जोरदार ढंगले उठायो सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन् त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो आयोगले प्रतिवेदन बुझाएको छ भर्खर हामीले समाचार सुन्यौँ कृष्णबहादुर महरा पक्राउ पर्नुभयो सरकारलाई धन्यवाद छ यो आयोगले खिटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल मेरो निर्वाचन क्षेत्रको मतदाता हुन् गएको केही महिना लगातार मेरो घरमा आए सम्माननीय सभाको महोदय अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन् यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे मेरो कर्तव्य थियो मैले धेरै पछ्याएँ बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो पिनाको माछा चाहिँ नतटपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु माननीय रविराम छानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ किनकि देशमा सुशासन त कायम गर्नैपर्छ आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु सभामुख महोदय माननीय सभामुख महोदय समय मलाई नदिए पनि केही छैन अब नदिए पनि केही छैन किनकि मलाई निगाहको समय चाहिँदैन मेरो हकको समय चाहिन्छ मेरो हकको समय चाहिन्छ म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ म निगाहको समय मात्र माग्नु उभिएको होइन सम्माननीय सभामुख महोदय आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15 पत्रहरू छन् पत्र लेख्न मलाई पनि आउँछ पत्र बुझाउन हामीलाई पनि आउँछ यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन कुनै पनि अनुसन्धान भएको छैन कहीँ अभियोजन भएको छैन सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ झुट बोल्ने महानिर्देशकको कार्यालयको दुरुपयोग गर्ने त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ कतिवटा प्रमाणहरू पेस गरौँ मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट कति मजा आउँथ्यो होला गलत साबित गरिदिनुहोस् न मलाई गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई यही भनिरहेको होइन त्यसरी सम्माननीय सभामुख महोदय म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू केही पनि चाहिँदैन सरकार तपाईँहरूले चलाउनुहोस् मजाले चलाउनुहोस् जरुरी ठानेका छैन हामीले खबरदारीमा जान जरुरी ठानेका तपाईँहरूले यो भ्रम कि माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ त्यो भ्रम पाल्नुहोस् माओवादीलाई बरु के चिन्ता भएको छ हामीले के समीक्षा गरेका छौँ भने तपाईँहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ हामीले केही समय तपाईँहरूसँग सहकार्य गरेर गल्ती गऱ्यौँ भन्ने परेको छ हामीले तपाईँहरूसँग समीकरण गरेर गल्ती गऱ्यौँ तपाईँहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ हामी गम्भीर आफ्नो समीक्षामा छौँ त्यस कारण हामी तपाईँहरू हामीसँग ढुक्क भए हुन्छ अब तपाईँहरूसँग समीकरण गरौँ हामीलाई मन्त्री बनाइदिनुहोस् प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बिचमा पनि भनिराखेको छु तपाईँहरूलाई धन्यवाद हामी अलिअलि बिग्रिन थालेका थियौँ हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि
उस्तै हुने हो कि भन्ने खतरा पहिला भएको थियो। तपाईहरुले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यसकारण तपाईहरुलाई हामी धन्यवाद भनिराखेका छौं। तपाईहरुले मेरो यो भनाईलाई हल्का रूपले नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु। हामीले पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौं। यस्ता भ्रष्ट पार्टीहरु, यस्ता भ्रष्ट र जाली नेताहरुसँग लागेर माओवादी पनि कता कता के हो भन्ने जनतालाई परेको थियो। अब हामी जनतातिर फर्केर आत्मआलोचना गर्दै आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्रियौँ, हामी अब सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिराख्न चाहन्छौँ भन्न पाएका छौँ। त्यस कारण तपाईँहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ। तर हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा र आर्थिक विकासका पक्षमा इमान्दारीता साथ काम गर्दै थियौँ। नेपालको इतिहासमा युगान्तकारी केही कामका रेकर्डहरू हामी बनाउँदै थियौँ। छिमेकीहरूसँगको सम्बन्धलाई इतिहासकै सबभन्दा माथिल्लो लेभलमा हामीले पुर्याएकै थियौँ। चाहे भारतसँगका हाम्रा विद्युतसँग सम्बन्धित सम्झौताहरू हुन् या सीमासँग सम्बन्धित सम्झौता सहमति कायम गर्ने कमिटमेन्टहरू हुन् या चिनसँग क्रस बोर्डर ट्रान्समिसन लाइनदेखि 8 परम्परागत नाका खोल्ने सहमतिदेखि एग्रो टेक्निकल पार्क बनाउने सहमतिसम्म हेर्दा केही ऐतिहासिक र युगान्तकारी सहमति चाइनासँग पनि भएको थियो र बडो राम्रो सम्बन्ध छिमेकीसँग हाम्रो परराष्ट्र नीति, हाम्रो स्वतन्त्रता, आत्मनिर्भरता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै छिमेकीसँग राम्रो। तपाईँहरूले देख्नुभयो अन्तर्राष्ट्रिय मञ्चहरूमा यो पटक हाम्रो नेतृत्वको सरकारले चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा गरेका सम्बोधनहरू या खाद्यसँग सम्बन्धित इटालीको रोममा गरिएको सम्बोधन या जलवायु परिवर्तनसँग सम्बन्धित हस्तक्षेपहरू इतिहासमा रेकर्ड बनेका छन्। नेपालको इज्जत र प्रतिष्ठा दुनियाँमा धेरै माथि पुगेको छ र हामी निष्कलङ्क रूपले सरकार चलाउँदै थियौँ। अर्थतन्त्रका गम्भीर समस्याहरू समाधान गर्न एकपछि अर्को कदम चाल्दै त्यसलाई लयमा फर्काउन कोसिस गरिँदै थियो। अघि नै यहाँ वरिष्ठ उपाध्यक्ष लगायत अन्य कमरेडले भने जस्तै राणा शासनको अन्त्यपछि सुशासनको पक्षमा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो। यो कसैले इतिहासमा मेटाएर मेटिने छैन, यो रेकर्ड कायम भइ नै सक्यो। यिनै रेकर्डहरूको बिचमा तपाईँहरू आउनुभयो, बडो अप्राकृतिक, बडो अपारदर्शी, बडो जालझेल। म यहाँ धेरै तोर्याउने समय छैन, मलाई लाग्छ तपाईँहरू सबैले राम्रो बुझ्नुभएको छ, राम्रो बुझ्नुभएको छ स्वर्ग र नर्कका कुरा। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त? मैले जति कसले भोगेका छन् काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तपाईँहरू हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे, यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त्यो संस्कारमा, रगतमा, नसामा नै छैन त्यस्तो जालझेल। त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? मलाई खुसी र गर्व के छ भने मैले धेरै भन्न परेन, हाम्रो पार्टी र हाम्रा नेताहरूले जनतालाई धेरै भन्न परेन, जनताले आफै बुझ्नुभयो यो सरकार भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो। जुन दिन 2 फरार अभियुक्तहरू गिरफ्तार भए रातारात सरकार परिवर्तन गर्ने खेल भयो, जनताले बुझ्यो
काले काले मिलेर खाऊ भाले भन्ने सानो उन्तिले क्लियर गर्दियो जनतालाई यी काले कालेहरु मिलेर भाले खाना खोजेका आउन भन्ने कुरा जनताले बुझ्यो आज 4 दिनको छोटो तयारीमा तपाईहरुको यो उत्साहपूर्ण उपस्थितिले के जनायो भने भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यो 4 दिन होइन हामीले एक महिनाको तयारी गर्यौं भने काठमाडौंमा के होला के होला फेर्न सक्छ यो सरकारले पचाउन सक्छ हामी जसले शान्ति सम्झौता हुँदै संविधान सभाबाट नेपाली जनतालाई सार्वभौम बनाउने कुराको नेतृत्व गर्यो जनताको लोकतन्त्र स्थापनाको निम्ति यति ठूलो बलिदान र संघर्ष गर्यो त्यति ठूलो ऐतिहासिक दुर्गामी सम्झौता गरे त्यो पार्टी लोकतन्त्र विरोधी हुन सक्छ अनि भ्रष्टाचारीका रक्षक लोकतन्त्रवादी भ्रष्टाचार विरोधी लोकतन्त्र विरोधी हुन्छ कदापि हुन सक्दैन त्यसकारण तपाईहरु हामीलाई संविधानको र लोकतन्त्रको गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईहरुलाई अधिकार छैन हामी अहिले खबरदारी मात्रै भनेका छौं हामी तपाईहरुलाई अहिले नै गलत त्याउने भनेका पनि छैनौं छ गर्दैनौं पनि तर तपाईहरुले हाम्रो कुरालाई अस्ति दिएको ज्ञापन पत्रका बुदाहरूलाई मुद्दाहरू जनताको मुद्दाहरूलाई अविरल वर्षाबाट भएको जनधनको क्षति त्यसको उद्धार राहत र पुनर्स्थापनाको कामलाई भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा स्वास्थ्यमा तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने त्यो दुस्साहस तपाईहरुले गर्दै हुनुहुन्छ चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस् आम नेपाली जनतालाई अब सर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो माओवादी केन्द्रले मेरो दोस्रो पटकको प्रधानमन्त्री कालमा जनार्दन शर्मा ऊर्जा मन्त्री मैले नै प्रस्तावित गरेर बनाएको पनि हो र कुलमान घिसिङ जस्तो एउटा योग्य अधिकारीलाई एमडी बनाएपछि एउटा रिभोल्युसनरी एउटा क्रान्तिकारी कदम भयो लोड सेडिङ अन्त्य भयो यो अहिलेको सरकारलाई आँखाको पछिङ्गर भएको छ विद्युत प्राधिकरण कुलमान घिसिङ माओवादी प्रचण्ड जनार्दन नारायण काजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतंक हुने गरेछ अहिले आतंक अहिले बडो विचित्रको स्थिति के भएको छ भने यो संविधान हुन त उहाँहरूले सरकार राति बनाउँदै गर्दा संविधान संशोधनको कुरो निकै ठुलो हो हल्ला गर्नुभयो तर आजभोलि सेल आएको छ त्यो संविधान संशोधन त एउटा बहाना थियो उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो त्यो त पुष्टि भइ नै सक्यो आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ हामीले शान्ति पनि पाउने भएनौँ सुख पनि पाउने भएनौँ त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ थाहा पाउनु भएको छ तपाईँहरूले उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि फुटाउने षड्यन्त्र अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ मलाई थाहा छ सबै कुरा तपाईँहरूले बुझिराखेको हुन्छ अहिले नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन् जो बिचौलिया छन् जो भ्रष्ट छन् तिनीहरूको लागि माओवादी केन्द्र त्यसको नेतृत्व प्रचण्ड
सही नसक्नु मान्छे यो बाँच्दा सम्म देशले शान्ति पाउने भएन भन्ने लागेछ उहाँहरूलाई शान्ति नपाउने उहाँहरूले हो